टिभी सो अजर्नी थ्रू एक्जिस्टेन्स सीजन 2 को पहिलो अंकमा आज हामी कुराकानी गर्नेछौँ। कुनै बेला सडकमा बेवारिसे छाडिएका नवजात शिशु जसले जीवनको प्रारम्भमा खुङखार डाँकु बन्ने लक्ष्य बोकेका थिए, उनै व्यक्ति आज कसरी अरू व्यक्तिहरूलाई जीवन जिउनुको सार्थकता बुझाइरहेका छन्। खुशीका साथ जीवन जिउने कला के हो, आफू खुशी हुन के गर्ने, आँखाको भावबाट नै मानिसको मनको कुरा कसरी बुझ्ने। आजको अंकमा यी लगायत यस्तै अन्तरंग कुराकानीका लागि हामीसँग हुनुहुनेछ मनोक्रांति अभियानका प्रणेता डाक्टर योगी विकासानन्द। असफलता झेल्ने आँट नभएकाहरू सफलताका हकदार हुनै सक्दैनन्, यो भनाइ हो नेपालका दार्शनिक डाक्टर योगी विकासानन्दको। विक्रम सम्वत 2018 सालमा काठमाडौँको क्षेत्रपाटीमा जन्मनुभएका विकासानन्दले मनोक्रान्ति आन्दोलनको स्थापना गरी मानिसहरूको जीवनशैली, स्वास्थ्य, प्रसन्नता, सृजनशीलता, मानवता, आध्यात्मिकता आदि कुराहरूमा परिवर्तन ल्याउन विशेष भूमिका निर्वाह गर्दै आउनुभएको छ। आज कार्यक्रममा हामी उहाँको जीवन जिउने कला, जीवनका भोगाई र अनुभवसँग परिचित हुनेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव नमस्कार। जय होस् हजुर, स्वागत छ कार्यक्रममा। धन्यवाद। आज गजबको संयोग जुर्यो, हामी हाम्रो कार्यक्रमको सीजन 2 को पहिलो अंकमा छौँ। हजुर, सीजन 1 मा पहिलाको सीजनमा नजुरेको संयोग आज सीजन 2 को पहिलो अंकमा नै तपाईलाई स्वागत गर्न पाएँ, धेरै आभारी। धन्यवाद धन्यवाद। म सीजन 2 को चाहिँ हिरो भएँ। अब पहिलो प्रश्न त्यसो भए यहीँबाट सुन्नु सान्दर्भिक होला। हजुर, तपाईको नजरबाट यो संयोग भन्ने कुरालाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ? आध्यात्मिक नजरबाट, आध्यात्मिक एंगलबाट चाहिँ संयोग भन्ने शब्दलाई कसरी परिभाषित गर्ने? किनभने अघिल्लो सीजनमा हाम्रो सम्पर्क हुँदाहुँदै पनि, तपाई काठमाडौँ आउँदाखेरि हाम्रो सम्पर्क हुँदाहुँदै पनि त्यो बेलामा हामीले यो प्रोग्राम रेकर्ड गर्न सकेनौँ, त्यो परिस्थितिले दिएन भनौँ। त्यो बेलामा छुट्नु भनेको त अझ विशेष रूपमा सीजन 2 को पहिलो अंकमा नै तपाईलाई स्वागत गर्न लागिरहेको छ नि त। एउटा रुखमा आँप फलिरहेको हुन्छ र त्यो आँप एकदम पाकिसकेपछि त्यसलाई कसरी झार्नु पर्दैन, त्यो आफै खस्छ। अनि एउटा बटुवा त्यहाँ तलबाट गइरहेको हुन्छ र उसको टाउकोमा पर्छ र उसले के भन्छ भने, ओहो गजबको साइड परेछ, गजबको संयोग परेछ, किनकि यति मिठो आँप मैले देखेको पनि थिएन, त्यो त आफै खसेछ, त्यो पनि मेरै टाउकोमाथि, मेरै भागको रूपमा। भगवान कस्तो संयोग होला। त्यो संयोगको पछाडि त्यो मान्छे घरबाट टाइमिङ मिलाएर नआएको भए उसको टाउकोमा त पर्दैन, अर्को मान्छेको टाउकोमा पर्थ्यो, राइट। त्यसकारण त्यो संयोग, हरेक संयोगको पछाडि कर्मको हात हुन्छ, एक्सनको हात हुन्छ। बोक्राबाट हेर्दा संयोग देखिन्छ, भाग्य देखिन्छ, तर गुदीमा गएर हेर्दा हरेक भाग्यको पछाडि कर्म लुकेको हुन्छ। यदि कर्मलाई माइनस गरेर त्यो रिजल्टलाई मात्रै हेऱ्यौँ भने मान्छे अल्छी बन्छ, मान्छे कमजोर बन्छ। किनकि जिन्दगीमा त सबै कुरा हुनेलाई त्यतिकै हुने रहेछ, नहुनेलाई जति मेहनत गरे पनि नहुने रहेछ भन्ने सन्देश बोक्यो भने मान्छे कहिले सफल हुँदैन। त्यसकारण हरेक उपलब्धिको पछाडि, हरेक संयोगको पछाडि ठुलो कर्म गरिसकेको हुन्छ अगाडिको। त्यसकारण संयोग गौण हो, संयोग रिजल्ट हो, प्रोसेस, प्रक्रिया, कर्म मूल कुरा हो। त्यसकारण कर्म गर्दै जाऊ, जति बढी कर्म गरिन्छ संयोगका संख्याहरू बढ्दै जानेछ, जति बढी कर्म गरिन्छ संयोगका सुखद संयोगका संख्या बढ्दै जानेछन् र जति अल्छी हुन्छ, जति कम कर्म गरिन्छ त्यति नै संयोग बिदा हुँदै जान्छ, कम कम हुँदै लुप्त। हाम्रो यही प्रसङ्गलाई उदाहरणको रूपमा लिने हो भने पनि, जस्तो अघिल्लो सीजनमा अवसर नजुरेको, यसलाई अझ मानिसको जीवनमा आउने अवसरसँग तुलना गर्ने हो भने पनि, एकपटक अवसर घुम्यो भने अझ अर्को पटक आउँदाखेरि त अवसर अझ विशेष रूपमा पनि आउन सक्ने रहेछ नि त। डेफिनेटली डेफिनेटली डेफिनेटली। एकचोटि भेटेकी ती महिला, ती केटी अर्कोचोटि भेट्दा तरुणी भइसकेकी हुन्छ, अनि त्यसपछि भेट्दा उनी कुनै ठाउँको सफल व्यापारी अथवा जागिरी भइसकेकी हुन्छन्, राइट। त्यसपछि भेट्दा उनी अझै परिपक्व भएर सबैको लागि मार्गदर्शिका भइसकेकी हुन्छन्। यानी जिन्दगी जहिले पनि अगाडिबाट अझ अगाडि बढ्दै जान्छन्। त्यसकारण हरेक अगाडि जाने कुरा त्योभन्दा अगाडिका कुराभन्दा परिमार्जित अवस्थामा प्राप्त हुने भएको कारणले गर्दा जुन कुरा बिरायौँ हामीले, जुन कुरा जीवनमा गर्न सकेनौँ हामीले, त्योभन्दा ठुलो कुराले मलाई कुरिरहेको छ यसको मतलब भनेर बुझ्यौँ भने दुखी हुनु पर्दैन। हुन्छ, आज यो विशेष अवसरमा विशेष श्रृङ्खलामा मैले विशेष शब्द किन जोडिरहेको छु भन्दाखेरि टेलिभिजन कार्यक्रमहरूमा दर्शकहरूले हेर्न रुचाउने पात्रहरू हामीलाई सिफारिस गर्दाखेरि चाहिँ सबभन्दा धेरै आउने नाम मध्येको एउटा नाम तपाईँ पनि भएको हुनाले डाक्टर योगी विकासानन्द भनेर धेरै सिफारिस आउने गर्छ। यो नामको पछाडि एउटा आफ्नै छुट्टै पहिचान पनि छ। त्यो पहिचान फेरि अहिले बनेको पहिचान होइन, धेरै पहिलादेखिको एउटा पहिचान छ। अझ मनोक्रान्ति भनेपछि त त्यसको पर्यायको रूपमा तपाईँलाई मान्छेहरूले चिन्ने नै भयो। तथापि आफैले आफैलाई चाहिँ मेरा दर्शक सामु चिनाउनु पर्यो, परिचित गराउनु पर्यो भने चाहिँ कसरी परिचित गराउनु? म केही पनि होइन, आई एम नथिङ or I am everything. दर्शक को लागि यो मेरो आंतरिक पहिचान, यो मेरो गुदी पहिचान, बोक्रे पहिचान के हो त भने डाक्टर योगी विकासानन्द। डाक्टर किन त भन्नाले अल्टरनेटिभ मेडिसिन्स पढेको, योगी किन त भन्नाले योग गरेको, विकास किन त भन्नाले नाम दिएको घरबाट, आनन्द किन त भन्नाले त्यसपछि जीवनमा आनन्दै आनन्द भरिएको। यो त्यसको परिभाषा भयो। यो बोक्रे परिभाषा, यो बोक्रासँग कुनै लिनु दिनु छैन, अस्तित्वको यसको कुनै लिनु दिनु छैन। गुदिगत कुरा या माइक्रो लेभलको कुरा गर्ने हो भने विकासानन्द इज नोबडी अर विकासानन्द इज एभ्रीबडी। मलाई मेरो परिचय खोज्दा म हिन्दू पनि बन्न तयार छु, बौद्ध पनि बन्न तयार छु, मुसलमान पनि बन्न तयार छु, नेवार गुरुङ मगर या नेपाली भारती सबै, यो सबै पहिचान मेरै पहिचान हो, यसरी मलाई बुझ्दा हुन्छ। अथवा म कोही पनि होइन, आई एम नोबडी भनेर बुझ्दा पनि हुन्छ। यहाँलाई जे सुविधा छ त्यही बुझिदिनुहोस्। विक्रम सम्वत 2018 सालमा क्षेत्रपाटीको एउटा गणेश मन्दिरमा सालनालसहित बेवारिसे भेटिएको एउटा शिशु, बेवारिसे भेटिएको शिशुको शरीर हो जसको आमा को बाबा को अहिलेसम्म थाहा छैन, शरीर को आमा बाबा थाहा छैन। त्यही व्यक्ति आज देश विदेशमा हजुर अरू व्यक्तिहरूलाई जीवन जिउने कला सिकाउँदै हिँड्नु भएको छ। आजको योगी विकासानन्दको नजरबाट चाहिँ आफ्नो बाल्यकाललाई कसरी हेर्नुहुन्छ? वरदान हेरिन्छ। यदि मलाई मैले नजानेको अननोन मेरा बाबा, अननोन मेरी आमा, उहाँहरूले कृपा गरेर जन्मजातै सालनाल सहित मन्दिरमा नचढाइदिनु भएको भए त्यो मन्दिरको चिसो प्राङ्गणमा त्यो बालकले सङ्घर्ष गरी गरी जन्मको पाप र पीडालाई नधोएको, पखालेको भए, त्यो पीडाबाट नगुज्रिएको भए विकासानन्द जन्मिँदैन थियो। त्यसकारण मैले कसरी देख्छु भन्नाले मैले जुन व्यथा, यो म भन्ने यो शरीरले जुन व्यथा पायो, त्यो सम्पूर्ण व्यथा कथा नै मैले योभन्दा अगाडिका जन्ममा गरिएका पाप, गल्ती, कमी, कमजोरी, त्यो सबैको ऋण एक मुस्त तिरेको हुँ। किनकि त्यो बेला मर्न सक्थ्यो बालक, किनकि भर्खर जन्मेको बालक गणेशजीको ढुङ्गाको मन्दिरमा छटपटाइरहेको थियो, चिच्याइरहेको थियो। यानि बचाओ क्रन्दन भित्रबाट आइरहेको थियो। बच्यो, साह्रै ठुलो चाहिँ मृत्युसँग जुद्दै बच्यो। त्यो भनेको ठुलो एउटा पाप। सायद त्यही कारणले होला जीवनमा त्यसपछि मैले दुःख भनेको थाहा नै भएन, कष्ट थाहा भयो तर चिमर्थ्यो होला नि आमाको हो बाबाको हो भने। त्यो पीडाल त कुनै बेलामा, त्यो बेलामा मात्रै, जुन बेलासम्म म आर्टिस्ट थिएँ, म फिलोसफीमा थिइनँ, अध्यात्मको पहिचान थिएन र समाजले जुन चित्र दिन्छ सामाजिक परिपाटीको, त्यसलाई मात्रै सत्य ठानिरहेको बेलामा हो मलाई गाली गर्ने, मेरो परिवारमा त वेश्याको पुत्र होस् भन्ने शब्द यो कानभित्र छिर्दा बडो मर्माहत हुन्थ्यो, राइट। त्यो बेला थियो। अनि पछि म 18 वर्षमा जब आध्यात्मिक क्षेत्रमा लागेँ, समाधि घट्यो र त्यसपछि मैले के बुझेँ, म भन्ने शरीर होइन, म भन्ने मेरो मानसिकता पनि होइन, म भन्ने अखण्ड चैतन्य हो जसको न जन्म हुन्छ न मृत्यु हुन्छ, जसलाई न दुःख हुन्छ न कति सुख हुन्छ। यो कुरा बुझिसकेपछि मैले शरीर र मन र यससँग जोडेको समाजलाई ठ्याक्कै अलग पारेर हेर्न सकेँ। त्यसपछिबाट मैले हरेक कुराको पोजिटिभ कुरा मात्रै देख्न थालेँ, किनकि त्यहाँ नेगेटिभ पनि छ पोजिटिभ पनि छ। म टिप्ने कुन चाहिँ, पोजिटिभ टिप्यो भने म अहिले पनि यसरी मुसु मुसु हाँसेर जवाफ दिन सक्छु यो दर्दनाक कुरा। यदि होइन मैले यसलाई नेगेटिभ रूपमा टिपेको भए यसरी हजुरहरू जस्ता पत्रकारले सोद्धा म भावुक भएर चाहिँ सुक्क सुक्क फुक्क फुक्क गर्न बाहेक मेरो उपाय हुँदैन थिए। तर मैले त्यहाँ पोजिटिभ कुरा देखेँ, त्यसकारण यसलाई मैले वरदान मान्छु। अझ अर्को रोचक प्रसङ्ग पनि सम्झौँ न, जीवनको प्रारम्भमा भनौँ न, अझ बाल्यकालको उत्तरार्धमा। जीवनको लक्ष्य भनेको नै एउटा डाकु बन्ने लक्ष्य तपाईँको, डाकु बन्ने लक्ष्य बोकेर हिँडेको व्यक्ति सानातिना चोरी चकारी पनि गर्नुभयो त्यो बेला होइन। त्यो जीवनबाट आजको यो जीवन अथवा आध्यात्मतिरको यात्रालाई कसरी सम्झनुहुन्छ? यसको पनि एउटा रोचक चित्रण गरौँ। घरमा पैसा हुँदैन थियो, पैसा आफैले बनाउनु पर्थ्यो। 5 वर्षको उमेरमा, क्यान यु इमेजिन, म 5-6 वर्षको उमेरमा सुरुमा मैले बाउका बुवाका साथीहरू आमाका साथीहरू घरमा आउँदा आफन्तहरू आउँदा पैसा कमाउने तरिका मागेर गर्थेँ। उहाँहरूसँग आफन्तहरूसँग मागेँ, 5-5 पैसा दिनुहुन्थ्यो, एउटा तरिका त्यो पनि भयो। त्यसपछि पैसा बनाउने अर्को तरिका बेमौसममा पनि जुवा थाप्थेँ, लङ्गर ऊर्जा त्यसबाट, अनि चिट्ठा थाप्थेँ। यहाँसम्म नेगेटिभ छैन, माग्छु चिट्ठा बनाउँछु जुवा थाप्छु, ठिक ठिकैको काम चलिरहेको। सधैँ यो गर्न सक्दैन, अनि बेला बेला चोरी गर्न थाल्छु। जो जो आफन्त कहाँ गए त्यहाँबाट एउटा सामान उठाएर ल्याएँ। अनि रमाइलो कुरा कहाँ भयो भने जब आफन्तहरू कहाँ, अब जहिले पनि आफन्तहरूले पनि विश्वास गरेन, किनकि यो आयो कि केही न केही चिज उठाएर लग्छ, अब मैले चाहिँ त्यो बदनाम पाइसकेँ। त्यसकारण आफन्तबाट सामान उठाउन नसकेपछि अब सडकबाट उठाउन थालेँ। त्यहाँ देशीहरू सडकमा फुटपाथमा पसल राख्छन्, त्यहाँबाट एउटा सामान भिडभाड मौका पारेर गोजीमा हाल्थेँ। अनि त्यो सामान बेच्न असनतिर जान्थेँ, असनमा पनि भिडभाड हुन्थ्यो, सामान साह्रै सस्तोमा बेचिहाल्थेँ। साउजी पनि दङ्ग भएर किनिरहेको बेलामा उनीको अर्को सामान टिपेर गोजीमा हालि भ्याउँथे। अनि त्यसपछि पैसो पनि आयो, माल पनि आयो, अनि फेरि यो माल अर्को ठाउँमा बेच्दा त्यही प्रक्रिया दोहोरिन्थ्यो। अनि गएर चाहिँ होटलमा गएर खान्थेँ, रेस्टुरेन्टमा खाइरहँदा खान त भ्याइयो, त्यसपछि चम्चा र प्लेट गोजीमा राखेर खुरु खुरु निस्कन्थेँ, फेरि त्यो अर्को ठाउँ बेच्यो, अर्को सामान बेच्यो। यसरी चेन चोरी गरेर पैसा बनाएको बनाएको थोरथोरी पैसा बनाएको गर्थेँ, मान्छे थिएँ यस्तो। यो अनि यसलाई चाहिँ सामाजिक रूपमा अपराध, सामाजिक कानुनी रूपमा अपराध भनिन्छ होइन, तर अध्यात्ममा यसलाई कला भनिन्छ। याद राख्नुहोस् यो कुरा, यो अध्यात्ममा यसलाई कला भनिन्छ। समाते पो अपराध, नसमाते कला। कसैले समात्यो भने त्यो अपराध भयो, मलाई कसैले समात्न भ्याएकै होइन, त्यो कला नै हो। त्यसकारण त्यसलाई 64 कला, कोही पनि महान मान्छेको 64 कला हुन्छन्, त्यसमध्ये एउटा कला चाहिँ चौरिय कला भनिन्छ। त्यो अरू राम्रो कला त पछि बिस्तारै उम्रिँदै आयो, जस्तै चित्रकला, वाक कला, त्योभन्दा अगाडि चौरिय कलाबाट यात्रा सुरु भयो। या मैले भने यदि पक्रियो भने त्यो कला होइन, समातेन भने कला भयो, समाते भने चाहिँ त बर्बाद भइगयो। कसैले नसमातेको कारणले कसैलाई चाहिँ दर्द नदिइकन टिप्न सक्नु पनि कला हो, जसरी मौरीले फुललाई कतै दर्द नदिइकन मह छिकेर ल्याउँछ नि, चोरी होइन त्यो, तर त्यसलाई हामी चोरी भन्दैनौँ, त्यसलाई खुबी भन्छौँ। त्यसकारण सानो बेलामा त्यो चोरी कला थियो, मेरो खुबी थियो। त्यहाँबाट आध्यात्मतिरको यात्रालाई संक्षेपमा सम्झौँ, यसो कुरा। त्यसपछि म अध्यात्ममा सिधै आइनँ, त्यसपछि म पेन्टिङमा गएँ। बाल मन्दिरमा मेरी आमाले मलाई बाल मन्दिरमा भर्ना गरिदिनु भयो, थाङ्का पेन्टिङ। थाङ्का पेन्टिङ मैले पछि प्रेममान चित्रकार जस्ता, मदन चित्रकार जस्ता, सुदर्शन सोवाल जस्ता साथीहरूसँग सिकेँ त्यो कुरा। तर पहिला चाहिँ यो चोरी गर्दै गर्दै जाँदा मेरी आमाले अति भयो। पेन्टिङ पनि गर्थेँ म बेला बेला, ल यसलाई बाल मन्दिरमा पेन्टिङ सिक्न पठाइदिएँ। सुध्रिन्छ कि सुध्रिएँ पनि, अनि पेन्टिङ गरियो। पेन्टिङमा अनएक्सपेक्टेडली मैले प्राइज पाएँ। फर्स्ट इयरमै अनएक्सपेक्टेडली सान्त्वना प्राइज पाएँ। त्यसपछि म हौसिएँ, ओहो सम्मान पनि पाउने हो, पुरस्कार पनि पाउने, नाम पनि पाउने, दाम पनि पाउने, काम पनि पाउने। त्यसपछि अर्को साल मैले दोस्रो पुरस्कार, सम्भवतः दोस्रो पुरस्कार पाएँ, झन् हौसिएँ। त्यसपछि हरेकपल्ट कम्पिटिसनमा पुस 14 गते राजा वीरेन्द्रको त्यो बेला जन्मोत्सवको उपलक्ष्यमा कम्पिटिसन हुन्थ्यो, राष्ट्रिय कला प्रतियोगिता। त्यसमा मैले एकचोटि फर्स्ट प्राइज पाएँ र त्यही फर्स्ट प्राइज पाएको कारणले म सोभियत रसिया गएर बस्ने मौका पनि पाएँ। यसरी मेरो लाइफ चाहिँ ठ्याक्कै ट्रान्सफर्मेसनमा गयो। अब हिजो अस्तिसम्म पैसा बनाउनुको लागि चोरी बदमासी सबै गर्ने मान्छे पछि गएर आर्टिस्टको रूपमा ससम्मान, देशमा मात्र होइन त्यो बेला विदेशमा मान्छे जाँदैन थिए, सामान्य बच्चाहरू जाने कुरा भएन, थोरै मान्छे जाने गर्थे। त्यसमा म परेँ। त्यसपछि त मेरो टोल परिवार छरछिमेकमा सबैतिर मलाई हेर्ने दृष्टिकोण नै ट्रान्सफर्म, नत्र सबैले के भन्थे, ल यो केटा त बर्बाद गर्यो, यो केटालाई चाहिँ बजेले उठाएर ल्याएर यसलाई चोरी गरेर हिँडिरहेका छन्, यसको पाप चाहिँ कसले बोक्ने होलासम्म भन्थे, यो त अब जेलमा सड्ने केटा हो, यो यस्तो भविष्यवाणी गरेका थिए मलाई या मेरो शरीरलाई, होइन। तर जब म आर्टिस्ट भएर ट्रान्सफर्म भएँ त्यसपछि त फेरि मेरो अर्को इच्छा, सबैले मलाई सम्झेर आफूलाई गर्व महसुस गर्न थालेँ, त्यहाँसम्म पुगेँ। अब यसको अध्यात्मको जीवनको ट्रान्सफर्मेसन कसरी भयो त भन्नाले, पेन्टिङ गर्दै हिँड्दाखेरि म कमसेकम चाहिँ 12-15 घन्टा त पेन्टिङ गर्थेँ नै। बिहान आँखा खुलेदेखि नसुतेसम्म पेन्टिङ गर्थेँ। अनि त्यो पेन्टिङ गर्ने क्रममा एउटो एक्सर्साइज हुँदैन शरीरको, किनकि त्यहाँ त औँला चलाउनु बाहेक, आँखा र औँला बाहेक केही चल्दैन थियो। र मेरा अरू साथीहरूले पनि एक्सर्साइज गर्दैन थिए। त्यसको परिणामस्वरूप मलाई कब्जियत भयो। व्यायाम थिएन, भोजन थिएन गतिलो, यी कुराको कारणले म कब्जियतको शिकार भएँ। अनि कब्जियत पनि कस्तो त भने, म हँसाउने पारामा भन्थेँ। त्यो बेला साप्ताहिक पत्रिकाहरू खुब चल्थ्यो, मान्छेले साप्ताहिक पत्रिका निकाल्छन्, म साप्ताहिक दिशा पनि निकाल्न नसक्ने भएँ। हप्तामा एकचोटि पनि डक्टर कहाँ गइयो, वैद्य कहाँ गइयो, औषधि खाइयो, खाउन्जेल निको भए जस्तो पनि हुने, फेरि खान छोडे, सुरु भयो। त्यही बेला मैले शिवानन्द जीको एउटा किताब पढेको थिएँ इन्डियन लाइब्रेरीबाट, जीवन और सुख। त्यसमा सबै रोगको कारण गलत आहार, गलत विचार, गलत विहार, आहार विहार विचार भनिएको पाइयो। पहिलोचोटि जीवनमा यस्तो कुरा सुनियो। अनि त्यसपछि गलत विहार भनेको के त भन्नाले व्यायाम पुगेन, गलत आहार भनेको जङ्क फुड खाइरहेका हुन्छौँ हामीले, अन्नेचुरल फुड खाइरहेका हुन्छौँ हामीले, प्राकृतिक खाना त खाँदैनौँ, फलफुल खाँदैनौँ, चिया बढी खान्थ्यौँ अनि मासु बढी खान्थ्यौँ, साग कम खान्थ्यौँ। यसरी खानपानको र जीवनशैली एकै ठाउँमा बस्ने जीवनशैलीको कारणले मलाई कब्जियत भएको रहेछ। यो कुरा बुझिसकेपछि अनि म सुधारतिर गएँ, किनकि म जन्मजातै फेरि जुन कुरा पढिन्छ त्यो गर्नैपर्छ। त्यो पढेको कुरा सुनेको कुरा नगरिकन बस्नै सक्दैन। प्रायः मान्छेले त एक कानबाट सुन्छन् राम्रा कुरा, अर्को कानबाट उडाउँछन् भन्ने छ नि समाजमा, त्यो म गर्नै सक्दैन। कि पढ्दै पढ्दैन कि पढेपछि मलाई त्यो एक्सपेरिमेन्ट गर्नैपर्छ, अनि कुनै पनि किमतमा त्यो गर्ने भनेर गरेँ। गर्दै गएपछि काम गर्दो रहेछ, इट वर्क्स। बिस्तारै कब्जियतबाट म बाहिर आउँदै गएँ। अनि त्यसपछि आस्था के भयो त भन्नाले, ल योगले मलाई कब्जियतबाट बाहिर निकाल्छ, अब ध्यान के हो त्यो पनि हेरौँ, प्राणायाम के हो त्यो पनि हेरौँ। उत्सुक भएँ म, उत्सुकता जाग्यो। त्यसपछि योग गर्न थालिसकेपछि प्राणायाम गरियो, ध्यान गरियो। अनि 1 महिना चाहिँ फुर्सदै पाएँ मैले जनकपुरमा गएर। त्यो पनि किताबैको आधारमा थियो, ध्यान गर्दै थिएँ। त्यो ध्यान यति डेफ्टमा गयो, मलाई समाधिसम्म पुग्यो पुरै। अनि त्यो समाधिबाट फर्किएपछि मेरो ब्रेनमा जे नयाँ देखिएको छ त्यो सबै कुरा, जे कुरा देखिएको छ अगाडि पुरानै कुराहरू हुन्छ नि, सबै कुरा नयाँ लाग्यो। किनकि त्यहाँ विचारले इन्टरप्रिटेसन गरिरहेको थिएन, विचारै थिएन। म मात्र चेतना थिएँ, म मात्र बोध थिएँ, म मात्र होस थिएँ। अरू जम्मै कुराको होस साक्षी भनिन्छ नि, साक्षी थिएँ, विचार थिएन। र त्यसको एक महिनापछि मेरो घरमा कोही नौलो मान्छे आयो भने मेरो दिमागमा पहिला आउँथ्यो कि त्यो फल्ला मान्छे आयो कि दैलोमा हो कि भनेर गएर हेर्दा ठ्याक्कै त्यही मान्छे। पहिलो दोस्रो यही घटना घट्दा तेस्रो पल्टसम्म आउँदा आउँदै मलाई क्लिक के गर्यो त भन्नाले ल मेरो सिद्धि जाग्यो, साइकिक एबिलिटी। त्यहाँसम्म चाहिँ कसरी पुगिने रहेछ त्यो स्टेजसम्म पुग्नको लागि? चाहिँ त्यही त पुगिने, त्यसको बाटो हुँदैन, त्यो त घट्नु पऱ्यो नि। ध्यान गर्ने कुरा भयो, म मेडिटेसन गर्छु, तर समाधि त घट्ने कुरा भयो, राइट। ध्यान गरिरहेको थिएँ अनि समाधि घट्नु भनेको त्यो पनि एक महिनामा, अनि त्यसपछि चाहिँ सिद्धि प्रकट हुनु भनेको हो। त्यो त चान्चुन कुरा भएन। मान्छे 20 वर्ष 30 वर्ष अहिले हामी देख्छौँ नि ध्यान गर्छन्, ध्यानमा खुसी लाग्छ, आनन्द लाग्छ, ध्यान छोड्छ, फेरि दुःख सुरु हुन्छ। त्यसकारण ध्यान गर्नु र ध्यान गरेर आनन्दित हुनु र रक्सी पिएर आनन्दित हुनुमा के फरक भयो र? ध्यान गरेर आनन्दित हुनु र गाँजा पिएर आनन्दित हुनुमा के फरक भयो र? ध्यान गरेर आनन्दित हुनु र कोही डान्स गरेर आनन्दित हुन्छ, कोही भजन गाएर आनन्दित हुन्छ, केही फरक हुँदैन जबसम्म ट्रान्सफर्म हुँदैन। किनकि ध्यानका 4वटा लेभल छ, त्यो 4वटा लेभलमा पहिलो दोस्रो तेस्रो, तेस्रोबाट ट्रान्सफर्मेसन सुरु हुन्छ। रिजल्ट जबसम्म आउँदैन, रिजल्ट त्यो रिजल्टले तपाईँलाई ट्रान्सफर्म गर्नु पर्यो। अनि अधिकांश ध्यानको बजारमा अहिले मेडिटेसनको बजारमा के छ त भन्नाले ध्यान गरेपछि विभिन्न विधि अपनाइन्छ, त्यहाँ म्युजिक पनि हुन्छ, त्यहाँ डान्स पनि हुन्छ, त्यहाँ वातावरण पनि हुन्छ। त्यति सबै मिलाएपछि आनन्द त त्यतिकै आउँछ, फिल्म हलमा गएर फिल्म हेरे जस्तै। अनि फिल्म छोडेपछि दुःख सुरु भयो जस्तै, ध्यान छोडेपछि फेरि दुःख सुरु हुन्छ। त्यसकारण ध्यानमा यो पहिलो दोस्रो चरणमा घुमिरह्यो भने ऊ जिन्दगीभर चाहिँ ग्राहक मात्रै बन्छ ध्यानको। हुनुपर्ने के त ट्रान्सफर्मेसन, त्यो भनेको तेस्रो लेभलमा, त्यो भनेको अवेकनिङ, जागरण। त्यो तेस्रो लेभलबाट चौथो लेभलमा नपुगेसम्म ध्यान भनेको पनि एक किसिमबाट नशा जस्तो भइदिएको रहेछ। तर मलाई भइदिएको के त भन्नाले एकै महिनामा ध्यान सिद्ध कसरी भयो? किनकि गुरु थिएन, किताब थियो, राइट। किन भयो भन्नेको व्याख्या मैले अलिक सुस्छ भने कि मैले त जन्मेकै यस्तो पीडादायी घडीमा जन्मेँ। मेरी आमाले मन नपरी नपरी मलाई पेटमा 9 महिना ग्रहण गर्दा उहाँले चाहिँ गतिलो खाना त खानु भएन होला, किनकि उहाँलाई त त्यो गर्भ तुहाउनु थियो, नसकेर त जन्माउनु भयो, राइट। त्यो बेला कति पीडाभित्र भयो होला, जन्मिँदा कति सङ्घर्ष भयो होला। त्यो सबै पीडालाई म के भन्छु भन्नाले त्यो पीडा नआएको भए म ध्यानी हुँदैन। 1 महिना, राइट। अनि त्यो 1 महिनाभित्र ध्यानको गहिराइमा, समाधिको गहिराइमा, शिखरमा पुगिसकेपछि त्यसपछि मेरो मनमा मान्छेले जति पनि बजारमा गरिने कुरा, घरमा गरिने कुरा, सामाजिक कुराहरू छन् नि, यो गर्ने त्यो गर्ने योजना छ सबैको, त्यो सबै कुरा सुन्दा मलाई व्यर्थ लाग्यो। इट डजन्ट क्यारी एनी मिनिङ। पैसा कमाउनु पर्छ अरे, सन्तान जन्माउनु पर्छ अरे, ठुलो मान्छे बन्नुपर्छ अरे, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, इट डजन्ट क्यारी मिनिङ। यसले केही पनि मिनिङ क्यारी गरेन, किनकि यो सबै भएर पनि मान्छे आखिर हुने त दुःखी नै हो, असन्तोष त हो। यो कुरा बुझिसकेपछि अनि म घरमा बस्न सकिनँ। मैले पैसा कमाउँदै थिएँ, म रसियाबाट फर्केको मान्छे, सबैले चिनिसकेको मान्छे, मेरो इज्जत सम्मान भएकै मान्छे। यो सबै कुरा हुँदाहुँदै पनि जब भित्रबाट जुन बोध भयो नि, त्यो बोधको अगाडि त यो सबै कुरा मेरो लागि के पनि भएन। म घर छोडेर भाग्ने निर्णय गरेँ र भाग्ने। त्यसपछि तपाईँको आध्यात्मतिरको यात्रा अब तपाईको अभियान मनोक्रान्तिबारे अलिकति चर्चा गरौँ, जसले तपाईँलाई धेरै नाम पनि दियो र केही बदनाम पनि। बदनामकै उत्तरमा त केही महिना अगाडि टिकाराम यात्रीसँगको संवादमा तपाईँले गुलाब फुल्दा काँडा उम्रेन भने त्यसलाई गुलाब भन्दिनन् भनेर भन्नुभयो। तर फुलिरहेको गुलाबमा काँडा नभइदिएको भए टिप्न अझ सजिलो हुन्थ्यो भनेर मान्छेहरूले परिकल्पना त गर्लान्। फुलिरहेको गुलाबमा काँडा नभइदिएको भए काट्यो भने त भइदिँदैन नि। गुलाबको तब न महत्त्व हुन्छ जब त्यो टिपेर मन परेको मान्छेलाई दिन सकियो भने अझ त्यसको महत्त्व हुन्छ। डेफिनेटली मन परेको मान्छेलाई दिँदा त्यो काँडा सहितै दिने हो, उसले त होसपूर्वक समझ्नु पर्यो। त्यसकारण काँडा समस्या हो कि मेरो बेहोसी समस्या हो? मलाई काँडाले खोज्ने हो कि मेरो बेहोसीले हो खोज्ने हो, त्यो त बुझ्नु पर्यो। हेर्नुहोस् है, बोक्रामा हेर्दा काँडाले खोज्छ मान्छेलाई, गुदीमा हेर्दा बेहोसीले खोज्छ मान्छेलाई। बोक्रामा हेर्दा श्रीमतीले दुःख दिन्छ मान्छेलाई, गुदीमा हेर्दा आफ्नै विचारले दुःख दिन्छ मान्छेलाई। बोक्रामा हेर्दा काँडाले खोज्छ, गुदीमा हेर्दा बेहोसी खोज्छ मान्छेलाई। यो भने जस्तै ये जीवन में अरूले दुःख दिने नै होइन कि मान्छेलाई, दुःख आफ्नो बेहोसीले, दुःख आफ्नो कमजोरीले दिने हो। यदि म शक्तिशाली भएँ, म होसपूर्वक म बाँच्न सकेँ भने मलाई दुःख दिने ताकत यो धरतीमा कसै पनि हुँदैन। त्यसकारण गुलाबको काँडा काट्ने होइन कि मेरो होस बढाउने हो। कोरोना कालमा पनि एउटा कुरा बुझ्नुपर्ने कुरा, कोरोनाले मान्छेलाई मार्ने होइन, मान्छेको इम्युन सिस्टम कमजोर भयो भने कोरोनाले सिद्ध्याउने हो, नत्र भने कोरोनाले मार्ने हो भने त कोरोना जसलाई लाग्यो सबै मर्नुपर्ने। त्यसकारण को मर्यो त भन्नाले जसको इम्युन सिस्टम कमजोर भयो। त्यसकारण कोरोनाले मार्दैन, मेरो आफ्नो कमजोरीले मार्छ। त्यसैले कोरोना सिद्ध्याउनेतिर जाने होइन कि मैले आफूलाई शक्तिशाली गर्नुतिर जाने। अनि संसारको बुझाइ के त भन्नाले दोषी त कोरोना दोषी भयो, लोग्ने दोषी भयो, स्वास्नी दोषी भयो, छोराछोरी दोषी भए, यिनीहरू उनीहरू भनेर भन्छौ नि। यो बोक्रामा उनीहरू दोषी हुन्, बुद्धिमा आफै दोषी। मनोक्रान्ति अभियानको मूल मन्त्र संसार बदल्नु छ, सुरु आफैबाट गरौँ। आजसम्म आइपुग्दा आफूलाई कति बदल्न सकेँ जस्तो लाग्यो र संसार कति बदल्न सकेँ? होइन, मन नबदलिएको भए यहाँले मलाई प्रवचन के अरे यहाँले मलाई इन्टरभ्यू लिनै हुन्, किनकि नबदलिएका मान्छे नेपालमा 3 करोड छन्, कतिजनाको इन्टरभ्यू लिनुहुन्छ? आफ्नै नजरमा, आफ्नै नजरमा चाहिँ आफूलाई कति बदल्नु? डेफिनेटली डेफिनेटली 100%, क्योंकि प्रमाण नंबर 1 में रेमब्रान्ड बनने सपना लिएर विश्वविख्यात कलाकार रेमब्रान्ड बनने सपना लिएर पेन्टिङ गरिरहेको मान्छे एकाएक चाहिँ त्यसलाई तातोनी पुत्लो जस्तो छोडेर आउन सक्नु त्यो नबदलिएको हो र। किनकि त्यो नबदलिएको भए म आर्टिस्ट नै भएर बस्थेँ, अहिले पनि पेन्टिङ गरेर पैसा कमाएर बस्थेँ। त्यसकारण बदलाव त त्यहीबाटै सुरु भयो। अब यो त पहिलो बदलावको उदाहरण भयो। अब अन्तिम बदलावको कुरा गर्ने हो भने जसरी मैले छोराछोरीलाई हुर्काएँ नि, सामान्यतया छोराछोरीलाई हुर्काउने तरिका भनेको आमा बाबाले जानेका सबै कुरा उनीहरूलाई थोपर्ने हो। आमा बाबाले जे जे जाने त्यही थोपर्ने हो, त्यसलाई चाहिँ हामीले माया गरेको भन्छौँ। तर हामीले छोराछोरीलाई कसरी हुर्काइदिएँ भन्नाले तिमीहरू जस्तो चाहन्छौ त्यस्तै गर, हामीले सघाउने हो। एक दिन मेरो छोराले आएर चाँदबागमा पढ्छन्, पापा हाम्रो स्कुलमा त विद्यार्थीहरूले हाम्रा साथीहरूले कहिले चिरोट ल्याउँछ, कहिले बियर बोकेर आउँछ, कहिले रक्सी पनि रम पनि बोकेर आउँछ, के हो यो पापा? यो खानु हुने नहुने चिज के हो भनेर आजभन्दा 3-4 वर्ष अगाडि सोधेँ। खानुहुन्छ पापा यो? मैले भने हुन्छ छोरा, सुन्नुहोस् है डाइभर, एउटा बाउले छोरालाई भन्दैछ नेपाली परिप्रेक्ष्यमा, खानुहुन्छ बाबु? खानुहुन्छ, तिमी पनि खाने हो भने, तिमी हामी भन्दैनौ, हजुर पनि खानुहुन्छ भने खाऊ, तर साथीसँग मिलेर नखानुहोस्। ल्याउनु, किनेर ल्याउनु अथवा हामी ल्याइदिन्छौँ, बाउ छोरा मिलेर खाऊ, राइट? तिमीले चुरोट तान्नु, म पनि तान्दिनँ, तिमीले रक्सी खाऊ, म पनि खाइदिउँला, तिमीले बियर खाऊ, म पनि खाउँछु। त्यसकारण चाहिँ त्यो बदमासी गर्नु छ भने सँगै बसेर गर्नुपर्छ छोरा। साथीहरूसँग त्यही कुरा गरियो भने त्यो कति लामो जान्छ, त्यसको कन्ट्रोल कसले गर्ने, त्यसको परिणाम के आउँछ त्यो भन्न सकिन्छ। हाम्रो अगाडि गऱ्यो भने बाबुलाई चाहिँ राम्रो भए पनि नराम्रो भए पनि हामी सम्हाल्छौँ, त्यसकारण बाबुलाई साथ पनि दिन्छौँ। आउनुहोस्, हेर्नुहोस् है, म रक्सी पिउँदिनँ, म चुरोट पिउँदिनँ, तर छोराले त्यो कुरा ल्याउन साथ मैले चाहिँ आऊ सँगै पिउँ, धेरै धेरै सहज रूपमा भने। त्यसपछि त्यो छोराले त्यहाँदेखि त्यसलाई चाहिँ ध्यानै दिन छोड्यो। यो त सामान्य कुरा रहेछ, यो हो बच्चालाई हुर्काउने तरिका, राइट? त्यसैले आमा बाबाले छोराछोरी भड्केको देखिरहेका छन् नि मोडर्न जेनेरेसन, किन भन्नाले छोराछोरीलाई एलाउ गर्दैनन् उनीहरूले। हरेक कुरा नगर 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 नगर, बसेको पनि नगरपालिकामा, यो पनि नगर त्यो पनि नगर। त्यो नगर नगर भन्ने जुन शब्दावली छ, डायलग छ, त्यो डायलगले ह्युमन साइकोलोजीमा के असर गर्छ भने हाम्रो रिभर्स साइकोलोजीलाई जगाइदिन्छ। रिभर्स साइकोलोजी भनेको जुन कुरा नगर भन्यो त्यो गर्नै मन लाग्ने एउटा साइकोलोजी छ, साइकोलोजीको एउटा प्याटर्न छ। त्यो चाहिँ एक्टिभेट गराइदिन्छ, नकारात्मक चिन्तन हाबी हुन्छ, गर्नुपर्छ भन्ने भाव जगाइदिन्छ कि हुन्छ। नकारात्मक चिन्तनको कुरा तपाईं पोजिटिभ थिङ्किङ माइन्ड पावरको विभिन्न प्रवचन प्रशिक्षण दिँदै आउनु भएको छ, तर पनि अहिले हेर्ने हो भने धेरै मानिसहरुमा नकारात्मक चिन्तन हाबी छ, अशान्ति छ, मानिसहरु आफ्नो अन्तरात्मासँग संवाद गर्न सकिरहेका छैनन्, अन्तरात्मासँग संवाद गर्न भुलिरहेका छन्। यस पछाडिको जड कारण के हो जस्तो लाग्छ? समाजलाई चाहिँ तपाईले कसरी हेर्नुहुन्छ? सबभन्दा ठूलो कुरा हाम्रो समाज, मानव समाज भनेको 5000 वर्षदेखि 10-12000 वर्ष पुरानो समाज हो, सभ्यता त्यहाँबाट सुरु भयो र त्यो मानव समाजले जे जति कुरा सिके त्यो सिकेका कतिपय कुराहरू थोत्रा झुत्रा भएर मरिसकेका छन्, तर हामीले त्यसलाई परम्परा भनेर जोगाइराखेका छौँ। कतिपय कृतिहरू संस्कृति बन्दै विकृत भइसके, तर हामीले त्यसलाई अझै परम्परा भनेर जोगाइराखेका छौँ। सर, 12000 वर्ष पुरानो लासलाई तपाईले आफ्नो छोरा छोरीलाई विरासतको रूपमा भिराइदिनुहुन्छ संस्कृतिको नाउँमा, कलाको नाउँमा, धर्मको नाउँमा, जातको नाउँमा, वर्गको नाउँमा, वर्णको नाउँमा, देशको नाउँमा। 12000 वर्ष पुराना लास जब तिनीहरूले त्यो लासलाई ग्रहण गर्छन् नि, त्यसपछि उनीहरूको जिन्दगानी मलामीमा बदलिन्छ। हाँस्न नहुने, नाच्न नमिल्ने हो, नयाँ किसिमबाट सोच्न नमिल्ने, किनकि तपाईले लास भिराइदिनु भयो। त्यसको त्यसलाई हामीले विरासतमा मैले छोराछोरीलाई, हाम्रो छोराछोरीलाई सिकाउनुपर्छ संस्कृति, धर्म, हाम्रो भाषा, हाम्रो जाति भनेर भिडाउँछौँ नि। त्यही हो जड समस्या, त्यही हो जड समस्या। त्यसले तिनीहरूलाई पिंजरामा ल्याएर राख्दै क्या, एउटा स्वतन्त्र जन्मिएको बच्चालाई कल्चरको पिंजरामा, जातको पिंजरामा, भाषाको पिंजरामा, सबै पिंजरामा राखेपछि अब उसले पिंजराभन्दा बाहिर जानै सक्दैन। ऊ जन्मिएको चाहिँ आकाशको लागि पंछी, तर हामी 12000 वर्षको सभ्यताको पिंजरामा उसलाई थुनिसकेपछि उसले दुःख नदिए, ऊ बिरामी नपरे, ऊ नभड्के, को भड्के? त्यसैले जिंजाक रूसोले, दार्शनिक जिंजाक रूसोले धेरै अगाडि, हामीले त 8 क्लासमै पढ्यौं, उसको लाइन छ, म्यान इज बर्न फ्री बट एभ्रिवेयर ही इज इन चेन्ज। मान्छे त स्वतन्त्र जन्म नै हो, न जात, न धर्म, न वर्ग, न राष्ट्र, न जाति, राइट? त्यो सबै कुरा त सभ्यताले दिएको होइन, प्रकृतिले हामीलाई जोड्छ, संस्कृतिले टोड्छ, किनकि एउटाको संस्कृति अर्कै, अर्काको संस्कृति अर्कै। प्रकृतिले हामीलाई जोड्छ, धर्मले हामीलाई टोड्छ, एउटाको धर्म अर्कै, मेरो धर्म अर्कै। यो टोड्ने सबै कुरालाई हामी फेरि यति सम्मानका साथ पूजा गर्ने एउटा पागलपन सवार छ हामीमा। त्यो लेजिटिमेट पागलपन छ, त्यो भनेको कानुनी पागलपन छ, क्यान यु इमेजिन? सांस्कृतिक पागलपन छ, जातीय पागलपन छ। त्यसैले सिगमन्ड फ्रोइडले अध्ययन गर्दै जाँदा कहाँ पुगे त भन्नाले, हामी जम्मै मान्छेहरू जन्मदा मात्रै स्वतन्त्र हुने हो, त्यसपछि त पागलपन चाहिँ भिडाइहाल्छौँ हामीहरू। सो वी अल आर नर्मल्ली एबनर्मल, एडमिट इट। हामी जम्मै थोरै पागल, राइट? जम्मै थोरै पागल भएकोले कसले कसलाई पागल खानामा लग्ने या मान्छे भएन क्या। तपाईको मनोक्रान्ति अभियानको मूल उद्देश्य पनि यही नै हो नि त, यो जड समस्याबाट उन्मुक्ति कसरी दिने भन्ने। द्याट्स इट। हामीले के कसरी लिने यो जड समस्याबाट उन्मुक्ति के गर्ने? यो सबै जड समस्याको केन्द्र त मन हो नि, हैन र? मेरो मन जहाँ रेकर्ड गराइयो मलाई, त हिन्दू होस्, त बौद्ध होस्, त नेपाली होस्, त भारतीय होस्, त कमजोर होस्, त केटा होस्, त केटी होस्, यस्ता जति पनि जोडाइएका कुराहरू छन् नि मनमा ग्रहण गराइएका, सांस्कृतिक रूपमा या परम्परागत रूपमा, हो दिस इज माई प्रब्लम। जबसम्म म मेरो मनबाट मुक्त हुन्न, तबसम्म यो सबै समस्याले मलाई पिरोल्छ, राइट? त्यसकारण धर्मको नाउँमा पनि यही समस्या भयो, जात वर्गको नाउँमा पनि यही समस्या भयो। यसलाई यसरी पनि बुझौँ, जस्तै मान्छेको स्वभावको कुरा गर्दा, कोही तामसिक स्वभाव भनेको मतलब आलसी, अपराधी, तामसिक स्वभाव। कोही राजसिक स्वभाव, त्यो भनेको एक्टिभ, पावरफुल। कोही सात्विक स्वभाव, त्यो भनेको ब्यालेन्स, स्पिरिचुअल, राइट? यो तीनैवटा स्वभाव, तामसिक स्वभावभन्दा राजसिक स्वभाव धेरै राम्रो, किनकि उनीहरू सफल हुन्छन्, तामसिक असफल हुन्छ। तामसिक स्वभावभन्दा राजसिक, राजसिकभन्दा सात्विक स्वभाव सफल हुन्छन्। खुसी हुन्छ। तर त्यो राजसिक भनिने, सात्विक भनिने स्वभाव है, अन्तिम स्वभाव त सात्विक स्वभाव हो। यो सात्विक भनेको राम्रो कुरा त हो नि, तर म राम्रो कुरालाई पक्रिँदा पनि खराब कुराको बाटोमा जहिले पनि डराएर हिँड्नुपर्ने भयो, त्यो पनि बन्धन हो। त्यसकारण हुनुपर्ने भगवान कृष्णले अर्जुनलाई दिनुभएको उपदेश गुणातीत हो, हे अर्जुन त्रिगुणातीत हो, किनकि तीनवटा गुणले तिमीलाई राम्रो र खराबको ठुलो भेद हुँदैन कि। राम्रो मान्छे पनि पीडित हुन्छ, खराब मान्छे पनि पीडित हुन्छ। खराब मान्छेले चाहिँ राम्रो काम गर्नु पर्यो भने पीडित हुन्छ, खराब मान्छे राम्रो काम गर्नु पर्यो भने पीडित हुन्छ, राम्रो मान्छे खराब काम गर्नु पर्यो भने पीडित हुन्छ। पीडित त दुवै पीडित, मुक्ति कहाँ? त्यसकारण मुक्ति भनेको यो सबै गुणबाट बाहिर आउने, राइट? त्यसकै लागि बाधा को त भन्नाले मन, माइन्ड, योर माइन्ड। सो यु ह्याभ टु बी फ्री फ्रम योर माइन्ड। यो 12,000 वर्षको बुझाइ यहाँ होइन र रिकर्ड। सो वेन आई डिस्कार्ड दिस रिकर्ड, तर त्यसको लागि हामीले समाजलाई पनि हेर्नु पर्ला नि। आफ्नो मनसँग हिँड्दाखेरि समाजबाट अलग भइन्छ भन्ने डरले पनि यहाँ केही काम गरेको हुनसक्छ। अफकोर्स यो भएको के त भन्नाले हामीले मनभन्दा माथिको शक्तिशाली कुरा देखेनौँ क्या। मनभन्दा माथिको शक्तिशाली चिज पनि मसँग छ भनेर नदेखेको कारणले त गरेको हो यो। जस्तै हाम्रो घरमा यदि गाडी छ भने हामी पैदल त हिँड्दैनौँ नि, अथवा चाहिँ साइकल छ भने हामी पैदल त हिँड्दैनौँ नि। जब हामीले साइकल बिर्सिन्छ, मोटरसाइकल बिर्सिन्छ, या कसै कसै घरमा चाहिँ हेलिकप्टर होला, त्यो बिर्स्यो भने त हामी फेरि गाडीमा आउँछौँ। मसँग भएको सर्वोत्तम चिज के हो भन्ने मैले बिर्सेपछि मसँग भएको चाहिँ तल्लो चिज म समाउँछु। अहिले हामीले धर्म, जात, वर्ग, वर्ण आदि इत्यादिको नाउँमा जुन समातिरहेका छौँ नि, किनकि त्योभन्दा मास्लो कुरा उसलाई थाहा नभएको। त्यो के त आत्मा, त्यो के त शून्यता हो। त्यसैले धर्म शास्त्रका सम्पूर्ण सार, सबै धर्मको सार के त भन्नाले आत्मामा फर्क। किनकि तिमी विचार होइनौ, तिमी तर्क होइनौ, तिमी बुद्धि होइनौ। यसलाई यसरी बुझौँ, जसरी यो धरती भनेको शरीर जस्तो भयो, अनि बादल भनेको मन जस्तो भयो। दुवै परिवर्तनशील छ, तर मनको पारी जुन छ नि, अथवा बादलको पारी जुन आकाश छ, हो त्यो आकाश न जन्मिन्छ न सकिन्छ। अतः मेरो शरीर छ, मेरो मन छ, त्यसको पारी चेतनाको आकाश छ, र यो चेतनामा, यो आत्मामा त भन्ने हुँदैन, म भन्ने हुँदैन, तेरो भन्ने हुँदैन, मेरो भन्ने हुँदैन, फ्युचर भन्ने हुँदैन, पास्ट भन्ने हुँदैन। हो, यो अवस्था आत्मा बोध जसलाई भनिन्छ, त्यो बोधमा नआएसम्म मान्छेको जीवनको समस्या बढ्दै गइरहेको छ। त्यसकारण त्यसलाई मनोक्रान्ति गर्नु पर्यो। अब खुसी सुखी भन्ने शब्द पनि मानव जीवनमा एउटा महत्त्वपूर्ण शब्द हुन्छ। सुखी भन्ने शब्दलाई त केलाई सुखी भन्ने होला? खुसी हुनको लागि चाहिँ मानव, खुसी पछि सुख भन्ने शब्द त आउने होला। जब खुसी, हामी खुसी भन्छौँ भने त्यसपछि सुख आउँछ होला। खुसी हुन चाहिँ, खुसी जीवन जिउनको लागि चाहिँ के गर्नुपर्छ? शास्त्रमा दिएको कुरा, हामीसँग यो भौतिक शरीर साथै अर्को 4वटा शरीर बाँकी छ। त्यसलाई शास्त्रीय उपनिषद्कै कुरा गर्दा यसलाई प्राणमय कोष भनियो, यसलाई अन्नमय कोष। अन्न खाएर बाँच्ने शरीर भएकोले यो अन्नमय कोष भयो। अधिकांश पशु अन्नमय कोषकै लेभलमा बाँच्छन्, हामी पनि कतिपय त्यही लेभलमा बाँच्छन्। यो अन्नमय कोषभित्र, यो अन्नमय कोषलाई जीवित पार्ने त प्राणमय कोष छ, हो? अर्को लेभलमा प्राणमय कोष छ। त्यो प्राणमय कोष जति जति फैलिन्छ, त्यति मान्छे सुखी बन्दै जान्छ, त्यति मान्छे शक्तिशाली बन्दै जान्छ, त्यति मान्छे सफल पनि बन्दै जान्छ। त्यसको लागि प्राणायाम गर्नु पर्यो। प्राणायाम एक्सटेन्सन अफ दि प्राणा इज प्राणायाम। त्यसकारण त्यसपछि प्राणायामको कुरा आउँछ, यो प्राणमय कोषलाई। अनि प्राणमय कोषभन्दा माथि मनोमय कोष छ। मनोमय कोष भनेको यो भावना, फिलिङ्सहरू, मनोमय कोष छ। त्यसैको लागि त हामीले ध्यान गर्ने हो, ध्यान गर्ने हो। अनि चौथो कोष हो विज्ञानमय कोष। हो, त्यो विज्ञानमय कोष भनेको बुद्धिको कोष हो। त्यो बुद्धिको कोषलाई बुझ्नुको लागि तटस्थ भएर हामीले संवाद गर्नु, मौन भएर चिन्तन गर्नु आवश्यकता हुन्छ। यो चौथो कोष भयो। त्यसपछि अन्तमा एउटा कोष आउँछ आनन्दमय कोष। त्यो आनन्दमय कोष भनेको शरीरदेखि धेरै टाढा छ, शरीर पछि प्राणमय कोषलाई पुष्ट गर्नु पर्यो, त्यसपछि भावनालाई चाहिँ सम्हाल्नु पर्यो, भावना भड्किन्छ त्यसलाई सम्हाल्नु पर्यो, त्यसपछि विचारले छेकिन्छ विचारलाई सम्हाल्नु पर्यो। सबभन्दा तल शरीर छ, यसलाई स्वस्थ राखिराख्नु पर्यो, शरीर माध्यम खलु धर्म साधनम। यो चारवटा कोषलाई सम्हालेपछि बल्ल गएर पाँचौं कोष खुल्छ, त्यसलाई आनन्दमय कोष भनिन्छ। अब सुखको कुरा हाम्रो समाजमा त के हुन्छ त भन्नाले जे जति हामीले सुख भन्छौँ नि त्यो सबै सुख क्षणिक सुख भयो। क्षणिक सुख जस्तै एसएलसी पास हुँदाखेरि कति दिन खुसी हुनुभयो, त्यसपछि फेरि दुःख सुरु भयो। बिहे गर्दाखेरि एक महिना मान्छे खुसी हुन्छन्, एक महिना हनीमुन, त्यसपछि न हनी हुन्छ न मुन हुन्छ, टोक्ने माउरी मात्रै रहन्छ त्यो खुसी गयो। त्यसपछि छोराछोरी जन्माउँदाखेरिको केही दिनको खुसी रहन्छ। एवं रीतले हामी मान्छेले अहिलेसम्म जुन खुसी पक्र्यौँ त्यो सबै क्षणिक खुसी भयो, राइट। शाश्वत खुसी त यो चारवटा शरीरलाई पोषण दिनु, अनि चित्तैमा पाँचौं शरीरमा त तिमी आनन्दको सागर हौ, राइट। त्यसलाई अनकन्डिसनल ह्याप्पिनेस भनिन्छ। अब मान्छेले खोज्नुपर्ने त्यो अनकन्डिसनल ह्याप्पिनेस तर के खोज्यो त भन्नाले उसले तल तलको चाहिँ मनोरञ्जन खोजे। त्यसकारण जति जति खोजियो त्यति दुःख हुन्छ। जस्तै तपाईँलाई साह्रै मिठो लाग्ने खानेकुरा पनि सुरुमा पो मिठो भयो, त्यही खाने दोहोऱ्याउँदै त्योऱ्याउँदै खायो भने त्यो मिठो हुँदैन। त्यस्तै फिल्म साह्रै मनपर्ने फिल्म, त्यही फिल्म दोहोऱ्याइ त्योऱ्याइ हेऱ्यो भने मन पर्दैन। त्यही श्रीमती दोहोऱ्याइ त्योऱ्याइ हेऱ्यो भने चाहिँ त्यो सौन्दर्य देख्दैन। त्यही छोराछोरी दोहोऱ्याइ त्योऱ्याइ देख्यो भने यो छोराछोरीभन्दा त अरू कोही जाति भन्न थाल्छौँ, हो। किन भन्नाले खुसी हुने ठाउँ त्यो होइन, यो मनको बहकाव हो। त्यसैले यसरी बुझ्नु पर्यो, शरीरलाई स्वस्थ राख, निरोगी काया पहला सुख हो। योग गर, भोजन ठिक गर, शरीरलाई स्वस्थ राख, प्राणायाम गर, प्राणलाई स्वस्थ राख, प्राणलाई एक्सटेन्सन विस्तार गर, मन भावना, भावनालाई कन्ट्रोलमा ल्याउन सिक, बुद्धिलाई प्रयोगमा ल्याउन सिक। यो चारवटा कुरा सिकिसकेपछि तँलाई सित्तैमा अनकन्डिसनल ह्याप्पिनेस प्राप्त हुनेछ, द्याट इज आनन्दमय। धेरैजसो विज्ञहरूले चाहिँ भन्ने गरे जस्तो छ, धेरैजसो विज्ञहरूले के भन्नुहुन्छ भने खुसी र सुखी हुनका लागि अरू केही चाहिन्न, बरु चाहिन्छ एउटा सुन्दर सपना, होइन। तपाईँ डाक्टर योगी विकासानन्दको शब्दलाई नै सापट्टि लिएर भन्ने हो भने पनि कुनै पनि देश र मानिस धनी भन्न, धनी भनेको फेरि धनको मात्र धनी होइन, त्यसको अर्थ नलागोस्, त्यसको लागि एउटा मजबुत सपना चाहिन्छ। समस्या सपना नदेख्नु होइन, समस्या त सपना देख्न नखोज्नु हो। हामीले व्यक्ति मानिसको कुरा त गऱ्यौँ, खुसी सुख हुनका लागि व्यक्ति मानिसले एउटा मजबुत सपना देख्नुपर्छ भन्ने कुरा त गऱ्यौँ। एकछिन देशको बारेमा पनि कुरा गरौँ। तपाईँको नजरले चाहिँ के देख्छ, कुनै पनि देश समृद्ध बन्नको लागि अथवा कुनै पनि देशका जनता देश खुसी हुनका लागि सुखी हुनका लागि चाहिँ के चाहिन्छ? दुई कुरा सोध्नुभयो यहाँले, एउटा जनता सुखी हुनको लागि खुसी हुनको लागि के चाहिन्छ र अर्को देश समृद्ध हुनको लागि के चाहिन्छ। दुवै बेग्ला बेग्लै कुरा हुन् भनेर बुझौँ। सबभन्दा पहिला कुनै पनि देश विकास हुनको लागि नभई नहुने कुरा सपना त हो नै, तर त्यो सपनालाई साकार गर्नको लागि इच्छा शक्ति चाहिन्छ। त्यो इच्छा शक्ति भनेको त्यो चिज हो जसले दायाँ बायाँ अगाडि पछाडि सारा कुरा हेर्न छोड्ने इच्छा शक्ति, तब मात्रै अर्जुन दृष्टि पैदा हुन्छ। त्यो अर्जुन दृष्टि विकास गर्ने हो भने म विकास बाहेक केही पनि देख्दिनँ भन्ने नेता नेतृत्व गर्ने मान्छे नजन्मेसम्म विकास सम्भवै हुँदैन। अब गर्नु छ विकास, उसले दायाँ पनि देखिरहेछ बायाँ पनि देखिरहेछ, तल पनि देखिरहेछ माथि पनि, थुप्रै समस्या देख्यो भने विकास ओझेलमा पर्छ, राइट। त्यसकारण एउटा मान्छेको इच्छा शक्तिले ठुल्ठुलै विकास गर्दो रहेछ भन्ने कुरा कुलमान घिसिंग पनि यो देशको एउटा उदाहरण बनेन। एक सूत्रेमा म योग गर्छु, त्यसको दायाँ हेर्दैन बायाँ हेर्दैन तलमाथि हेर्दैन भनेपछि कुलमान घिसिङ त जन्मेर देखाइदियो नि। तर दुर्भाग्य त्यो कुलमान घिसिङ राष्ट्रपति प्रधानमन्त्री या मास्लो लेभलको मान्छे भइदिएन यो देश। अब दायाँ बायाँ भनेको के हो? पार्टी पनि मेरो हो, श्रीमती पनि मेरो, छोराछोरी पनि मेरो र साइनाहरू पनि मेरा। यी सबैलाई देख्न थालेपछि सपना ओझेल्नु पर्छ, किनकि सबैको सपना त्यहाँ आएर तपाईँको मूल सपनालाई दखल दिन्छ। त्यसैले मैले एउटा उदाहरण के दिन गरेको छु भने संसारमा असम्भव भन्ने कुरा केही पनि छैन। जस्तै उदाहरणको लागि यही लियौँ, संसारमा असम्भव भन्ने कुरा केही पनि हुँदैन। जस्तै मैले एउटा सपना देखेँ, के सपना भन्नाले यो मोबाइललाई यो ग्लासभित्र छिराउने सपना देखेँ, यो मोबाइललाई ग्लासभित्र छिराउने सपना देखेँ। अब यो सपनालाई साकार गर्नको लागि मैले ट्राई त गर्छु, ट्राई गरेँ छिरेन, यसरी ट्राई गरेँ छिरेन, यसरी ट्राई गरेँ यसरी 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 छिरेन, अनि अन्ततः म कहाँ जान्छु त भन्नाले ए गल्ती भयो, यो ग्लासको साइज सानो रहेछ, मोबाइलको साइज ठुलो रहेछ, त्यसकारण मैले ग्लास छिराउन सकेन भनेर ऊ ब्याक हुन्छ, फर्कन्छ। अधिकांश मान्छेहरूले त्यही गर्छ, नेताहरूले पनि गर्ने त्यही हो, त्यसकारण देश विकास हुँदैन। तर म भन्छु अझै पनि आशा बाँकी छ। यो ग्लास र यो मोबाइलभित्र ग्लास छिराउने होइन, तपाईसँग अझै पनि असम्भव होइन, सम्भव छ। त्यो के त या त तपाईँ मोबाइल फुटाउने आँट गर्नुहोस् त, टुक्रा पार्नुहोस्, खुरुक्क छिर्छ। किनकि तपाईँलाई छिराउनुसँग त मतलब छ मोबाइल बचाउने कि छिराउने, तपाईँको योजना मोबाइल बचाउने होइन क्या, तपाईँको योजना मोबाइल छिराउने हो। यो देशमा नेताहरूले 7 सालदेखि ट्राई गरेको हो ग्लासमा मोबाइल छिराउनको लागि, तर कुनै पनि नेताले आफ्नो मोबाइल टोक्न चाहिँ राजी भएनन्, त्यसकारण परिवार जोडेर बस्थे। त्यसकारण टोक्ने आँट गर्नुस् हे नेता, अझै देश बिग्रेको छैन। देशको अहिलेको अवस्थालाई पनि हेर्नु भएको छ, द्याट्स इट। अहिलेको अवस्था अथवा एउटा कोर्स पार गरेर देश अब समृद्धिको यात्रामा अगाडि बढ्छ भन्ने जुन सपना जनताले देखाएको थिए, हाम्रो देश सधैँ सङ्क्रमण कालबाट मुक्त हुन सकेन, अहिले पनि त्यो सिचुएसन त्यो अवस्था देखिरहेछ। यसमा चाहिँ तपाईँको धारणा के छ? उदाहरण अघिकै काफी छ, देशलाई त्यही नै हो। देशलाई उठाउनको लागि हाम्रा सबै नेताले ट्राई गरेको, तर अन्ततः मोबाइल फुटाउने आँट गरेन, छिर्न नछिर्ने रहेछ, मोबाइल फुटाउने आँट गरेन, बरु ग्लासलाई फुटाइदिए। त्यो देश हो। आजसम्मका नेताहरूले आफ्नो मोबाइल जगाए, देश रूपी ग्लासलाई फुटाइदिए। तपाईँ मनोक्रान्ति अभियानको संसार बदल्नु छ आफैबाट सुरु गरौँ भन्ने मूलमन्त्र नेताहरूलाई सिकाउन पाए हुन्थ्यो अथवा सिकिदिए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन? लाग्थ्यो, अब लाग्दैन। किनकि यो दिमागको एउटा संरचना के हुन्छ, उसले एउटा चिज देख्यो भने अर्को चिज देख्नै सक्दैन, एउटा चिज सुन्यो भने अर्को चिजमा ध्यान दिन सक्दैन। अब सारा नेताहरूले एउटै आफ्नो स्वार्थ बाहेक अरू ठाउँमा फोकस गरेन भने नयाँ कुरा सिक्दैनन्। प्रयास गरेको हो, हामीले प्रचण्डजी क्रान्तिकारी भइरहँदा पनि उहाँहरूलाई हाम्रो कार्यक्रममा बोलाएर केही मनोक्रान्तिका टिप्सहरू कुराहरू उहाँले समात्नुभयो भने धेरै ठुलो परिवर्तन होला राष्ट्रलाई लागेको थियो। प्रयास गऱ्यौँ तर भइदिएन, किनकि भरेको ग्लासमा अर्को चिया खन्याउन नसक्ने रहेछ। अहिले तपाईँलाई आश छैन? छैन, मलाई आश छैन, यो मेरो प्रयासले हुँदैन, बरु उहाँहरूले नै आफ्नो खालीपन बुझ्नुभयो भने सम्भावना बाँकी हुन्छ। प्लेटोले कुनै समय भनेको भनाइ पनि सान्दर्भिक होला जस्तो लाग्यो, जबसम्म शासकहरू दार्शनिक हुँदैन अथवा दार्शकहरू शासक हुँदैन तबसम्म जनताले जनताको दुःखको टुङ्गो हुन्छ। जस्तै दायाँ बायाँका देशमा हेर्नुहोस् न, दायाँ बायाँका देशलाई हेर्दाखेरि जब जब एउटा शासक आयो, लिक्वान जस्ता शासक पाए नि सिङ्गापुरले, सिङ्गापुर कहिल्यै नझुक्ने गरी उठ्यो होइन त। मोहम्मद महाथिर जस्ता एउटा नेता जब आयो नि, मलेसिया जस्तो कुनै बेला हामी जस्तै जस्तै गरिब देश उठेको उठे भयो। पार्क जस्ता नेता आए, कोरियालाई उठाइदिए हो। त्यस्तै चीनका नेताको कुरा गरौँ या अहिले भारतलाई पछिल्लो समयमा नरेन्द्र मोदीको नेतृत्व जब आए, हाम्रो लागि नरेन्द्र मोदीको अर्थ नेगेटिभ हुन सक्ला विभिन्न कारणले, तर त्यो राष्ट्रको लागि त वरदान हो नि एउटा नेताको इच्छा शक्ति, किनकि त्यो पर्याप्त हुन्छ। तर दुर्भाग्यवश चाहिँ के भइदियो भन्नाले त्यस्ता इच्छा शक्ति भएका नेताहरू यो देशले जन्माउनु सक्छ। व्यक्तिगत हिसाबमा जान्नु हुन्छ हुँदैन अथवा तपाईँ जान्नुहुन्छ जान्नुहुन्न थाहा भएन, तर जनताले जुन आशा केपी ओलीबाट गरेका थिए नि, सम्माननीय प्रधानमन्त्री अहिलेको केपी ओलीबाट जुन आशा गरेका थिए, मैले पात्रको नाम नै किन मेन्सन गरेको भन्दाखेरि त्यो आशा त थियो नि जनतामा, तर अहिले जुन निराशामा परिणत भएको छ नि त्यो आशा, तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ? फेरि पनि केपीजीले आफ्नो मोबाइल बचाउनु भयो, द्याट्स अल। मोबाइल फोड्ने आँट गर्नु भयो, द्याट्स अल। कसरी चाहिँ अगाडि बढ्नु पर्ला, देशले चाहिँ कसरी पार पाउला, देशले समृद्धि अथवा हामीले समृद्धि समृद्धि नारामा त भन्ने गरिया छ नि त हैन। त साच्चै देश एउटा कोर्समा अगाडि बढ्नको लागि चाहिँ कसरी के गर्दा चाहिँ अब अगाडि बढ्ला? गल्ती कहाँबाट भयो भने हाम्रा सबै राजनेताहरूले देश बदल्ने भनेर लागे 7 सालदेखि आजसम्म, तर कुनै पनि राजनेताले आफूलाई बदल्ने भनेर लागेनन्। द्याट इज द कज अफ द प्रब्लम। आफूलाई बदलेपछि देश बदल्न सजिलो हुन्थ्यो, आफूलाई नबदलिकन देशलाई बदल्न जाँदा देश त बदलियो, आफू उही लोभी, आफू उही बेइमानी, आफू उही डरछेरवा, आफू उही क्रोधी, यो सारा मानसिक कमजोरी लिएर सत्तामा बस्दा सबै राष्ट्र 3 करोड नेपालीको सम्पत्तिमा लोभी गएर चाहिँ त्यहाँ सत्तामा बस्यो भने के हुन्छ? उसले खेलिदिन्छ। क्रोधी गएर बस्दियो भने के हुन्छ? त्यसको असर जनतालाई पर्छ हो। डरछेरुवा जो राष्ट्रको लागि आफूलाई त्याग्न नसक्ने नेता गएर बस्दियो भने के हुन्छ? त्यसको परिणाम जनताले भोग्नुपर्छ। त्यसैले मैले एउटा कोटको रूपमा नारा दिएको छु, व्यापारीले कमाउन सकेन भने उसको परिवार बर्बाद हुन्छ, राजनेताले कमाउन थाल्यो भने देश बर्बाद हुन्छ। त्यस्तै अर्को, एउटा मान्छेले देशमा गल्ती गर्यो भने उसको घर जल्छ, एउटा राजनेताले गल्ती गर्यो भने सिङ्गो देश जल्छ, अनि तलका मान्छेहरू खस्यो भने ठुलो चोट लाग्दैन, तर माथि पुगेको मान्छे खस्यो भने ऊ चकनाचुर हुन्छ र ऊ जसमाथि बज्रिन्छ त्यो पनि चकनाचुर हुन्छ। यहाँ बेला बेला नेताहरू माथिबाट खस्दा रहेछन् यो देशमा र देश चकनाचुर हुँदा रहेछ। हुन्छ, अब फेरि तपाईँको व्यक्तिगत जीवनमै फर्कियो। टिकाराम यात्रीसँगैको संवादमा तपाईँले केही वर्ष अगाडि पृथ्वीनारायण शाहको बारेमा दिएको अभिव्यक्तिबारे क्षमा याचना गर्दै स्पष्टीकरण पनि दिइसक्नु भएको छ। यसबारेमा त्यही संवादमा काफी छलफल पनि भएको छ। यद्यपि योगी विकासानन्द यस्तै अभिव्यक्तिहरूको कारण लोकप्रियताको जुन उचाइमा पुग्नु पर्ने त्यहाँ पुग्न सक्नु भएन भन्नेहरू पनि छन्, यसलाई के भन्नुहुन्छ? यसो कुरा त्यो उचाइ के हो मलाई थाहा छैन, जीवनको गहराई के हो त्यो मलाई सोध्नु, किनकि उचाइ भनेको अरूले देख्ने कुरा हो, गहराई भनेको आफूले भोग्ने कुरा हो। म जीवनको गहराईमा छु, त्यसमा पूर्णतया सन्तुष्ट छु। त्यो उचाइ भनेको मान्छे कुन लेभलमा हेर्छ त्यो अनुसार उचाइ र गहराई फरक हुन्छ। अब मभन्दा माथि कोही बसेर हेऱ्यो भने उचाइमा पुगेन भन्छन्, तल बसेर हेऱ्यो भने धेरै उचाइमा गयो भन्छन्। द्याट्स देयर प्रब्लम। मनोक्रान्ति दर्शनको सार नै के हो त भन्नाले संसारका सबै राम्रो कुराको एक ठाउँमा ल्याउनु, जोड्नु र खराब कुराको सदुपयोग गर्नु। कतिपय कुरा खराब हुन्छ, जस्तै दिशा डाइरेक्ट खराब हुन्छ, त्यसलाई त्यो दिशालाई राम्रो गर्नको लागि यदि बायोग्यास प्लान्ट जोडिदियो भने त्यसले बत्ती बाल्छ चालक, राइट? खराब चिज त हो नि, त्यसलाई छोड्नु पर्दैन। दिशालाई त सुधारेर बत्ती बाल्न सकिन्छ भने यो राष्ट्रका एक परमवीर मान्छेबाट हामीले फाइदा नलिने भन्ने कुरा हुन्छ र? त्यसकारण बुझ्नुपर्ने कुरा के त भन्नाले कुरो बुझाउने क्रममा मान्छेले त्यसको दुरुपयोग गर्दैछन् यो अहिलेको युगमा। अब फेरि पनि भन्नुपर्दा एउटा मान्छे कसैको बाउ हुन्छ, त्यही मान्छे फेरि कसैको छोरा पनि हुन्छ, ऊ छोरा पनि हो, ऊ बाउ पनि हो, कसैको नाति हुन्छ, कसैको बाजे हुन्छ। 4जना छैन त्यहाँ, तर ऊ बाजे पनि, नाति पनि, बाउ पनि, छोरा पनि भइदिन्छ। अब बाउको एङ्गलबाट हेर्दा ऊ छोरो हुन्छ, छोराको एङ्गलबाट हेर्दा ऊ बाउ हुन्छ। कसको अगाडि गरेर बसेर तुलना गर्छौं। त्यस्तै प्रसङ्गवश मैले त्यो प्रवचनमा भन्न खोजेको कुरा फेरि दोहोऱ्याउनु पर्दा पृथ्वीनारायण शाह जस्ता यो देशको सबभन्दा माथिको राजनेता, त्यो मान्छेलाई पनि पोजिटिभली पनि हेर्न सकिन्छ, नेगेटिभली पनि हेर्न सकिन्छ। पोजिटिभली हेर्दाखेरि यस्तो चित्र आउँछ, उनी राष्ट्रनायक, त्यो त सबैले भनिरहेका छन्, उनी राष्ट्र निर्माता, एकताका प्रतीक, यो पोजिटिभ एङ्गलबाट। यसलाई चाहिँ लिनियल थिङ्किङ भनिन्छ। अनि ल्याटरल थिङ्किङ यानी अर्को पक्षबाट बहुपक्षीय विचार गर्ने हो भने जसले पृथ्वीनारायण शाहको कारणले ज्यान गुमाए, देश गुमाए, इज्जत गुमाए, सम्मान गुमाए, देश निकाला हुनु पर्यो, उनीहरुको लागि त उनी लुटेरा हुन्। यसरी पनि हेर्न सकिन्छ, राइट? जसलाई पर्यो उनीहरुको लागि त लुटेरै हुन्। त पृथ्वीनारायण शाह मात्र भएन, प्रत्येक कोही पनि, एनीबडी, यो पृथ्वीनारायण शाहको कुरा मात्र होइन। हामीले सडकमा आएर या चाहिँ चौरमा आएर गफ गर्दाखेरि हामीलाई त शानदारको गफ हुन्छ, तर घाँसलाई त साह्रै ठुलो मर्खा पर्छ। हामी एक आपसमा हिरो बन्छौँ, तर घाँसको लागि त हामी भिलिन बन्छौँ। त्यसकारण घाँसको एङ्गलबाट त हामी भिलिन हौ नि, यहाँ आएर चाहिँ किन बस्या यी मनुवाहरू, राइट? त्यसकारण भन्नु खोजेको कुरा त्यो हो। पृथ्वीनारायण शाह त उदाहरण मात्रै हो, उदाहरणको रूपमा उदाहरण। त्यसकारण संसारमा सबै कुरा ठिक र गलत केही पनि हुँदैन। तपाईँ ठिक भयो भने सबै ठिक देख्ने हो, तपाईँ गलत भयो भने सबै गलत देख्ने हो। त्यसकारण न पृथ्वीनारायण शाहलाई पछ्याउनु, न पृथ्वीनारायण शाहलाई घृणा गर्नु, आफूलाई जान्नु, आफूलाई पछ्याउनु, अरू सबै कुराबाट फाइदा लिन सकिन्छ। अघि हामीले काँडा सहितको गुलाबको चर्चा गऱ्यौँ नि, त्यो भनेको कमजोरी सहितको विकासानन्दलाई बिम्बको रूपमा भनिएको होला, होइन? अथवा विकासानन्द मात्र नभनौँ, प्रत्येक व्यक्तिमा काँडा र फुलिरहेको गुलाब दुवै हुन्छ भन्न खोजेको होला। तसर्थ आफूले आफैलाई हेर्दा आफूभित्र चाहिँ के कमजोरी पाउनुहुन्छ? मेरो भित्रको कमजोरी भनेको, मैले जानेको कमजोरी भनेको, मैले नेपाली समाज, नेपाली राजनेता र नेपाली पत्रकारलाई धेरै पछाडि बुझेँ। यो मेरो कमजोरी हो, जसको कारणले गर्दा यी समाजलाई दिन खोजेका कुरा दिन सकिन। त्यो मेरो कमजोरी हो, बुझ्ने ढिलो भयो। तर पछिल्लो समयमा मैले के बुझेँ भन्नाले, उहाँहरूलाई बुझ्नु होइन, बुझ्नु आफूलाई पर्दो रहेछ। त्यसपछि मैले कसैलाई बुझ्ने कोसिस गरिनँ, आफैलाई बुझ्ने कोसिस गरेँ। यो मेरो खुबी हो। अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा मैले एउटा प्रसङ्ग चाहिँ उठाउनु नै पर्छ। कार्यक्रम हेरेर बस्नुभएका दर्शकहरूमध्ये कतिपय अभिभावकहरू हुनुहुन्छ, कतिपय विद्यार्थीहरू हुनुहुन्छ। नेपालको शिक्षा प्रणालीप्रति पनि तपाईँको विमति छ? एकदमै विमति छ। अभिभावक तथा शिक्षक विद्यार्थी तथा छोराछोरीहरूप्रति कसरी प्रस्तुत हुनुपर्छ र विद्यार्थीहरूले आफ्नो प्यासनलाई कसरी पत्ता लगाउने? टिचरहरूलाई मेरो यो बिन्ती, यो निवेदन, यो राष्ट्रका टिचरहरूलाई र एजुकेसन सम्बन्धी नीति नियम बनाउनेहरूको लागि मेरो बिन्ती म चढाउँदैछु कि एउटा विद्यार्थीले 5वटा सब्जेक्ट या 6, 7, 8, 10 कति सब्जेक्ट पढ्नुपर्छ, क्लास अनुसार फरक हुन्छ। त्यो सबै सब्जेक्टमा पास गर्नुपर्छ भन्ने जुन आग्रह हो, यो युगौँदेखिको मानसिक षड्यन्त्र हो या कमजोरी हो। किनकि एउटा मान्छे सफल हुनको लागि एउटा विषयमा पास भए पुग्छ हो। माइकल ज्याक्सनलाई अरू कुरा सोध्यो भने केही पनि थाहा हुँदैन, उसलाई नाच्ने मात्रै थाहा हुन्छ, अरू सबै विषयमा फेल हुन्छ। शत्रुघ्न सिन्हा जो हिन्दी सिनेमा कलाकार, उनकी छोरीसँग एउटा अन्तर्वार्तामा के सोध्यो, तपाईँको बुवा राम्रो एक्टिङ गर्नुहुन्छ, महान कलाकार हुनुहुन्छ, किचनमा के गर्नुहुन्छ भन्नाले, अन्डा फुटाएर आम्लेट बनाउनु पनि आउँदैन। यार, एउटा मान्छेलाई आम्लेट बनाउनु पनि आउँदैन तर ऊ चाहिँ विश्वको विख्यात भइसकेको छ। अनि त्यसलाई आम्लेट बनाउन नआउने, यसलाई चाहिँ यो मान्छे फेल भयो, त्यसकारण यो कलाकार बन्दैन भन्न मिल्दैन। त्यसकारण मेरो यो बिन्ती शिक्षा निर्माताहरूलाई, शिक्षा नीति निर्माताहरूलाई के त भने, विद्यार्थीको सर्टिफिकेट हेरेर उसले जुन विषयमा सबभन्दा बढी नम्बर ल्याउँछ त्यो हो उसको प्यासन। त्यो प्यासन नभएको भए नम्बरै ल्याउन सक्दैन, राइट? अरू विषयमा विद्यार्थीहरूलाई टिचरहरूले के भन्नु पर्यो, हामी ग्रेस दिन्छौँ, तिमीले गर्नु त गर्नु पर्यो, त्यहाँ कोर्समा छ, नम्बर नपुगे हामी दिन्छौँ, तर तिम्रो विषयमा तिमीले 90 क्रस गर, तिम्रो विषयमा 90 क्रस गर, अरूको विषयमा हामी थपिदिन्छौँ। यो भन्ने आँट मात्र होइन, नीति ल्याउनुपर्छ। अनि आमा बाबाले पनि ल यहाँ यसमा नम्बर पुगेन, यसमा नम्बर पुगेन भनेर नेगेटिभ कुरा हेऱ्यो भने बच्चा बर्बाद हुन्छ। नम्बर कहाँ पुगेन होइन, नम्बर केमा बढी छ त्यहाँबाट उठ्छ बच्चा, राइट? आमा बाबाले हेर्ने, मेरो छोराको नम्बर जसमा बढी छ अरू भाँडमै जाओस्, किनकि उठ्नको लागि आफ्नो सब्जेक्ट भए पुग्छ। यो आमा बाबाले बुझ्नु पर्यो, यो टिचरले बुझ्नु पर्यो। विद्यार्थीहरूलाई बुझाउनै पर्दैन, किनकि उनीहरूले पहिल्यै बुझेको हुन्छ। त्यसकारण त विद्रोह गर्छ मिलेन भनेर। कसैलाई पढ्नु मन लाग्दैन, किन भन्नाले सिस्टमै मिलेको छैन पढाइ। उसले मनले खान्छ एउटा, पढ्नुपर्छ अर्कै, अनि पढाइमा उजेल पनि चित चोरेर मात्रै पास गर्छ। अनि चिज चोरेपछि त हामीलाई विद्यार्थी कालदेखि नै चिज चोर्नु भनेको के चोर्नु होइन, हामी स्कुलमा पास भएर आयौं होइन, हामी चोरी विद्यामा पास भएर आयौं। त्यसैको सर्टिफिकेट छ, कसैसँग सानो छ कसैसँग ठुलो छ, त्यही होइन र। त्यसकारण विद्यार्थीहरूलाई चोरी हुनु चोर हुनुबाट बचाऊ, पहिला त्यसको लागि एउटा विषयलाई न्याय गर, अरूलाई हामी न्याय गर्छौं भन्ने परिपाटी चाहियो। अन्तिममा एउटा प्रसंग त मैले अब धेरै ठाउँमा धेरै पटक धेरै व्यक्तिहरूले तपाईलाई सोध्ने भनेको हाँसोको विषयमा त तपाईसँग विभिन्न प्रश्न गर्छन्, त्यो मैले नगरे पनि तपाई आफैले अब हाँसोको विषयमा आज कसरी चाहिँ आफूलाई प्रस्तुत गर्नुहुन्छ? हैन, हाँसो भनेको जीवनको संगीत हो, मैले धेरैपल्ट भने, किनकि इम्युन सिस्टम डाउन हुनुको कारण नै दुखी मान्छेको, अनि दुखी भएपछि इम्युन सिस्टम डाउन भएपछि कोरोनाले भेटिहाल्छन् मान्छे। यो कोरोनाको कारणले मान्छे मर्दैन, इम्युन सिस्टम कमजोर भएपछि मर्छ, र इम्युन सिस्टम कमजोर जब मन दुखी हुन्छ तनावमा फस्छ इम्युन सिस्टम कमजोर हुन्छ। त्यसकारण हँसिबा खेलिबा धरिबा ध्यानम भनेर गुरु गोरखनाथले धेरै अगाडि भने, हाँस नाच ध्यान गर र ज्ञानको चर्चा गर, कोरोनाले सुन्न सक्दैन। अब अन्तमा, पछिल्लो समयमा हामी वानप्रस्थ आश्रम बनाउँदैछौँ, त्यसो भनेको रिटायर्ड भएपछि 50-60 नागिसकेपछि आमा बाबा बितिसकेका हुन्छन्, छोराछोरीले छोडिसकेका हुन्छन्, जागिर छुटिसकेको हुन्छ, रोग बढिसकेको हुन्छ, र त्यो बेला मिड लाइफ क्राइसिस हुन्छ मान्छेलाई, प्रायः मान्छे डिप्रेसनमा जान्छ। र यो बेला उनीसँग थुप्रै जीवन बाँकी छ, अगाडि अनुभव बाँकी छ, कमाएका पैसा बाँकी होलान्, तर त्यसको प्रयोग कहाँ हुन्छ थाहा हुँदैन त्यो बेला। त्यसकारण हाम्रो शास्त्रीय कुरा के त भन्नाले 25 वर्षसम्म विद्या आर्जन गर, अर्को 25 वर्ष घरमा बस, त्यसपछि वनको माझमा बस अथवा नेचरसँग जोडियो, किनकि नेचरले अझै तपाईलाई तरुण बनाउन सक्छ, स्वस्थ बनाउन सक्छ, शान्त बनाउन सक्छ, र आनन्दपूर्वक देह त्याग गर्न सहयोग पुर्याउन सक्छ। त्यसकारण नेचरसँग बस, त्यसलाई मोडर्न भाषामा इको स्पिरिचुअलिटी भनिन्छ। र हामीले यो कुरा मात्रै गरेर भएन, आध्यात्मका कुरा त्यसलाई जीवनमा इम्प्लिमेन्टेसन गर्नुपर्छ भन्ने मानसिकता बोकेर 2 वर्ष अगाडि पोखराको 23 वडामा हामीले एउटा जङ्गलमा 20-25 रोप्ने जग्गा लिएका छौँ र त्यहाँ आश्रम चाहिँ बनाइरहेका छौँ, र मेडिटेसन क्याम्प हरेक महिना सुरु भइसकेको छ। र त्यहाँ एउटा प्रोजेक्ट के पनि छ भन्नाले, रिटायर्ड भएका मान्छेहरू जो चाहिँ आध्यात्मिक, अब उनलाई आध्यात्म बाहेक केही पनि चाहिँदैन, त्यो मोडमा आइसकेका कोही छन् भने श्रीमान श्रीमती जोइपोई दुवैले आएर त्यो वानप्रस्थ आश्रममा बस्न सक्नुहुन्छ। जग्गा हामीले उपलब्ध गराउने, कोठा आफूले बनाएर बस्न सक्नुहुन्छ। जग्गा हाम्रो, कोठा तपाईँको, जिन्दगीभर तपाईँले त्यो कोठामा किचन हुन्छ, बाथरुम हुन्छ, बाल्कनी हुन्छ, र साधना गर्नलाई हाम्रो आश्रम छँदैछ। त्यस्तो व्यवस्था गरिरहेका छौँ अहिले लास्टमा। अनि यो कुरा, यो मेसेज यहाँले अलि डिटेलमा हेर्नु पर्यो भने हाम्रो च्यानल छ मनोक्रान्ति सेन्टर, त्यसलाई फलो गर्नुहोस्, र त्यसमा पोखराबाट प्रसारण भएका कुराहरू यहाँले देख्न पाउनुहुन्छ। हस्, तपाईँलाई धेरै धेरै शुभकामना र तपाईँको यो अमूल्य समय र सम्वादको लागि धेरै धेरै थ्याङ्क यू कन्याजी, मौका दिनुभयो। जय होस्, हजुरहरू सबैको जय होस्, र विशेष आजको कार्यक्रमबाट हजुरको जय थपिँदै जाओस्। धेरै धेरै धन्यवाद।